अब त्यही तपाईँलाई चाहिँ तपाईँको इनिङ कस्तो भयो भनेर सोध्नु पर्थ्यो, आज चाहिँ तपाईँको स्पिनलाई के भन्नुहुन्छ? खै अब के भन्नु, लाइक चान्स पाएको थिएँ होइन, लाइक हुन्छ नि राम्रो भयो जस स्पिनर्सहरूलाई एकदम हेल्पफुल विकेट थियो। सो मैले खालि बेसिक चाहिँ आफ्नो ठाउँमा मात्रै बल पठाउने ट्राई गरेको थिएँ, सो आज विकेट्सहरू पाएँ, टिमको लागि जे भए पनि ब्याटले नभए पनि बलले कन्ट्रिब्युसन गरेँ। सो ओके, हिजोको म्याचमा चाहिँ अलिकति रेनले पनि एफेक्ट गरेको हो हामीहरूलाई, हजुर, किन लाइक किर्तिपुरमा कन्डिसन्सले पनि एकदमै फरक पर्छ, लाइक टस एकदम भाइटल हुन्छ किर्तिपुरको गेम्सहरूमा हेर्ने हो भने सेकेन्ड ब्याटिङ गर्ने टिमलाई धेरै नै हेल्प हुन्छ होइन, प्लस हिजोको पानीले गर्दा त्यो पिच एकदमै ब्याट भएर ड्याम भएको हुनाले चाहिँ त्यहाँ रन बनाउन एकदमै गाह्रो भएको थियो। सो एक्सक्युज त दिन मिल्दैन, वी कुड ह्याभ प्लेड बेटर होइन, 20-30 रन एक्स्ट्रा बनेको भए सायद गेम अर्कै हुन्थ्यो, बिचबिचमा पानी आएर पनि मोमेन्टमहरू ब्रेक भयो, एकताका लागि हुन्छ नि गेम हाम्रो पनि फेभरमा हुन थालिसकेको छ। आई मिन अब त्यो द्याट्स पार्ट अफ क्रिकेट, सो यु नो लाइक हामीलाई वी ह्याभ टु एक्सेप्ट इट, अनि अब आउने गेम्समा चाहिँ कसरी अगाडि। ओके, बिङ अ सिनियर प्लेयर तपाईँ अब डिपीको पर्फर्मेन्सलाई, आजको पर्फर्मेन्सलाई चाहिँ के भन्नुहुन्छ? एक्सिलेन्ट, आई मिन लाइक उसको ट्यालेन्ट चाहिँ 2 वर्ष अगाडिदेखि नै सबले हामीले फलो गरिराख्यो हो, एकदम पोटेन्सियल भएको प्लेयर र एकदमै युनिक प्लेयर भन्छु म, हुन्छ नि उसको लाइक टेक्निक भन्दा पनि उसको एबिलिटी चाहिँ एकदमै धेरै छ। सो आज उसले देखाए पनि पर्फर्मेन्स, भेरी ह्याप्पी फर हिम।